हेलो डियर एस्पिरेंट, अ वेरी गुड आफ्टरनून टू ऑल ऑफ यू। वेलकम टू ऑब्जेक्टिव पीसीबी यूट्यूब चैनल। आज हमी इस भिडियो में एमएटी सीरीज कंटिन्ू करने एमएटी सीरीज को पार्ट 15 भिडियो होने। इस भिडियो में हमी डाइस रिजनिंग संबंधित क्वेश्चन करने, थ्योरी अलिकति र क्वेश्चन मैक्सिमम प्रैक्टिस करने। ओके, चैनल सब्सक्राइब करूँ भागने प्लिज सब्सक्राइब कर दिन, बेल आइकन भी प्रेस कर दिन, भिडियो मन पे साथीसंग सेयर कर दिन। ओके, अब ढिला नगरी हमें भिडियो स्टार्ट कर। ओके, इन दिस भिडियो वी आर गोइंग टू रीड अबाउट डाइस रिजनिंग। डाइस रिजनिंग में तपाईले सुरु में जान्नु पर्ने हुन्छ कि डाइस दुईटा प्रकार के हुन्छ, एउटा जनरल डाइस र एउटा स्टैंडर्ड डाइस। अब जनरल डाइस र स्टैंडर्ड डाइस कसरी छुटाउने, क्वेश्चन दुवैबाट आउँछ। स्टैंडर्ड डाइस भनेको त्यो डाइस हो जसमा अपोजिट साइड को सम गर्ने हो भने तपाईको 7 आउँछ, 1+6=7। यानी कि स्टैंडर्ड डाइस में 1 र 6 अपोजिट साइड हुन्छन् एकअर्काको। सिमिलरली 2+5 गर्दाखेरि 7 आउँछ, इट मीन्स 2 र 5 अपोजिट साइड में हुन्छन् एकअर्काको। सिमिलरली 3 र 4 7 यसरी गए है। अनि अर्को कुरा के भने फ्रन्ट फेस भन्नाले के बुझिन्छ कुनै पनि डाइस को, ल एउटा डाइस बनाम हामीले, अनि एउटा डाइस बनाम हामीले हामीले यसैबाट बुझ्छौं। ओके, फ्रन्ट फेस भनेको सपोज जुन जुन फेस देखिराखेको छ त्यसलाई फ्रन्ट फेस भन्नियो, जुन फेस देखेको छैन त्यो अपोजिट फेस भन्नियो। ओके, अनि सपोज यहाँ 1 मानम है, किनभने +7 हुनु भएन नि त, +7 भयो भने त्यो के हुन्छ, जनरल डाइस हुन्छ। र कुनै पनि यो देखिएको फेसहरू इक्वल टु 7 हुँदैनन्। इन स्टैंडर्ड डाइस यो 3 देखिएछ, 5 देखिएछ, 1 देखिएछ, इनहरू कुनै मध्ये दुईटा को सम गर्नुस् तपाईको 7 आउन्न, यो आएन, यो स्टैंडर्ड डाइस हो। ओके, स्टैंडर्ड डाइस हो। र यसैको सट्टोमा यहाँ गरौँ है, हामी एउटा अर्को डाइस बनाउँछौँ हामीले 3, 4, 5। र हेर्नुहोस् यहाँ दुईटाको सम के 7 निस्कियो, यो के हो, फ्रन्ट फेस हो, फ्रन्ट फेस को सम 7 निस्कियो भनेपछि यो जनरल डाइस हो। यसरी हामीले छुटाउने हो जनरल डाइस र स्टैंडर्ड डाइस। सो यही कुरा मैले यहाँ लेखेको छु, 3 वटा फेस देखिनेछ फिगरमा, इफ 3 वटा मध्ये कुनै पनि दुईटा फिगर सम 7 आउँछ भने त्यो जनरल डाइस हो, अदरवाइज त्यो नन स्टैंडर्ड डाइस हो। अब हामीले डाइस त चिन्न सिकिसके, म क्वेश्चन अब तिर जाम है त। अब के हुन्छ भने अर्को केस के छ भने तपाईले एग्जाममा दुईटा डाइस दिन्छ क्वेश्चन पेपरमा, 2 डाइस गिवन इन एग्जाम एन्ड 1 नम्बर इज कमन इन गिवन डाइसेस एन्ड आस्क अपोजिट साइड। जस्तो यसमा हेर्नुस् त दुईटा डाइस दिएको छ र कुन नम्बर कमन छ त, हेर्नुस् त यहाँ 5, 5 दुईटैमा कमन छ र तपाईलाई अपोजिट नम्बर सोधिएको हुन्छ। यसलाई हामी क्वेश्चन पेपरमा फर्ममा पनि प्र्याक्टिस गर्छौँ र अहिले पुरै टोटलमा प्र्याक्टिस गर्छौँ। ओके, हेर्नुस् त कमन कुन नम्बर छ यसमा, सबैभन्दा छुट्याउनुहोस् त पहिले यो स्ट्यान्डर्ड डाइस हो कि जनरल डाइस हो फर योर नलेज। यो हेर्नुहोस् त 5+2=7 भयो, भनेपछि यो के हो त, यो जनरल डाइस हो र यसमा भएको छैन, यो स्ट्यान्डर्ड डाइस हो। हामीलाई यो क्वेश्चन सल्भ गर्नको लागि जनरल डाइस स्ट्यान्डर्ड डाइससँग मतलब हुँदैन, हामी तपाईँलाई सिम्पली डाइस दिएको हुन्छ र अपोजिट साइड कुन हो यस यो कुनै पनि नम्बर पार्टिकुलर नम्बरको त्यो सोध्छ। सो हामी त्यही सल्भ गर्छौँ। ओके, अब हामी यो क्वेश्चनलाई सल्भ गर्छौँ। ओके, हेर्नुहोस् त यहाँ कमन नम्बर कुन हो, कमन नम्बरलाई राख्ने छोप्ने 5, ल कमन नम्बर मैले 5 छोपेँ है त। अब यो फिगरमा हेर्नुहोस्, यसलाई क्लकवाइज लानुहोस्, क्लकवाइज लगाएँ मैले है त, 5 पछि के आयो त 2, 2 पछि के आयो त 3 यो फिगरमा। अब यो फिगर हेरौँ है, हामी कमन नम्बर छोपेँ मैले, ल कमन नम्बर राखेँ, अनि क्लकवाइज लानुहोस् त यसलाई होइन, 5 पछि 6, 6 पछि 4 होइन, भनेपछि हेर्नुहोस् त यहाँ। अब यो क्वेसनबाट के थाहा पाइन्छ त, हामीले 2 को अपोजिट 6 हो, 3 को अपोजिट 4 हो, क्वेश्चनमा के दिएको हुन्छ त्यही अनुसार है त, 2 को अपोजिट 6 हो, 3 को अपोजिट 4 हो। सिमिलरली यसमा कुन नम्बर छैन त, सबै नम्बर हेर्नु भयो तर तपाईँले 1 हेर्नु भएन, भनेपछि यो 5 को अपोजिट कुन नम्बर हो त, 1 हो, 5 को अपोजिट 1 हो, बुझ्नुभयो। अब क्वेसनमा तपाईँले 2 को अपोजिट भने पनि 6 लेख्न सक्नुहुन्छ, 6 को अपोजिट भन्यो भने 2 लेख्न सक्नुहुन्छ। क्वेसनमा के सोधिएको छ, 3 को अपोजिट भन्यो भने 4, 4 को अपोजिट भन्यो भने 3 र 5 को अपोजिट भन्यो भने 1, 1 को अपोजिट भन्यो भने 5, यसरी गर्ने हो। अब हामी क्वेसनतिर जान्छौँ। ओके, हेर्नुहोस् त क्वेसन नम्बर 1 के भन्छ त, फाइन्ड द नम्बर अफ अपोजिट साइड 3, के भनेको थिएँ 3 सोधियो है त, यसमा त सिङ्गल डाइस दिएछ त, के त पहिला स्ट्यान्डर्ड डाइस हो कि जनरल डाइस हो त्यो त छुटाउनुहोस्। 6+3=9, 5+6=11, अनि 5+3=8, कुनै पनि
फ्रंट साइड सम गर्दाखेरि 7 आएन भनेपछि यो स्ट्यान्डर्डाइज हो। स्ट्यान्डर्डाइज में के थाहा छ तपाईलाई, अपोजिट साइड सम गर्ने हो भने 7 आउँछ। ल 3 को अपोजिट मांगेको छ हामीले 3 र हामीले चाहिएको अपोजिट नम्बर एक्स मानम कति आउँछ त 7 आउँछ। त एक्स इजिकल टु के हुन्छ 4 भनेपछि हाम्रो अपोजिट नम्बर के हो त 4। एन्सर नम्बर बी। ओके अब हामी क्वेशन नम्बर 2 तिर जाम। 2 को ए है त, फाइन्ड द नम्बर अपोजिट टु 6 6 भन्यो। यो अपोजिट डाइस हो कि जनरल डाइस हो? हेर्नु त जनरल डाइस हो। 6+1 7 भयो, 5+2 7 भयो, यो जनरल डाइस हो। र यस्तो केसमा के भने तिमी, मैले भर्खर सिकाइसकेको छु, अपोजिट टु 6 मागेछ। ओके अब यो दुईवटामा कुन कमन नम्बर भन्नुहोस् त, यहाँ पनि 1 छ यहाँ पनि 1 छ भनेपछि 1 कमन भयो। ल 1 लेखिदिनुहोस् ल, मैले 1 लेखेँ। त्यसपछि क्लकवाइज जानुहोस्, क्लकवाइज जानुहोस् त, 1 पछि के आयो त 3 आयो। तपाईँ एन्टी क्लक क्लकवाइज पनि जान सक्नुहुन्छ, तर दुबईमा एन्टी क्लकवाइज है त, कि दुबईमा क्लकवाइज कि दुबईमा एन्टी क्लकवाइज। हामीलाई क्लकवाइज सजिलो हुन्छ, क्लकवाइज जान्छौँ भयो। अब यहाँ कोमन 1 छ, यसलाई पनि क्लकवाइज यहाँदेखि स्टार्ट गर्नुहोस्। 1 पछि के आयो त 1, 1 पछि के आयो त 5, 5 पछि के आयो त 2। भनेपछि हामीलाई के को अपोजिट मागेको 6 को, भनेपछि 6 को अपोजिट के रहेछ त 2 रहेछ। भनेपछि त्यसै गरी यहाँ 2 भएको भए 6 हुन्थ्यो, यहाँ 3 भएको भए 3 को अपोजिट मागेको 5 हुन्थ्यो, यहाँ 5 को अपोजिट मागेको भए 3 हुन्थ्यो। सिमिलरली 1 को अपोजिट मागेको भए यहाँ कुन नम्बर हेर्नु भएको छैन तपाईँले, 4 हेर्नु भएको छैन। सो 1 को अपोजिट 4, 4 को अपोजिट 1। अब यहाँ के मागेको छ त है, भनेपछि यसको एन्सर के हो त 4 है त, 4 एन्सर। अब हामी नेक्स्ट हेर्नुहोस् त, फाइन्ड द नम्बर अपोजिट टु 3 भनिएको छ है त। पहिला जनरल डाइस हो कि स्ट्यान्डर्ड डाइस हेर्नु त, 5+2 7 अनि 5+2 7, यसमा पनि त्यो जनरल डाइसै रहेछ किनभने फ्रन्ट फेसेसको सम 7 भयो, नभएको भए स्ट्यान्डर्ड डाइस हुन्थ्यो, त्यो हामीलाई चाहिँदैन। अब अपोजिट टु 3 मागेको छ, हामीलाई अपोजिट टु 3 यस्तो क्वेसन आयो भने कमन नम्बर हेर्नुहोस्, कमन कुन छ त 5 छ 5 छ, 2 पनि रहेछ त, दुईवटा कमन रहेछ। गाइज यो नेक्स्ट केसको प्रब्लम हो, यसमा केयरफुल्ली हेर्नुहोस् है, 5 र 2 यहाँ कमन छ, 5 र 2 यहाँ कमन छ, बाँकी कुन बच्यो त 3 4। हामीलाई अपोजिट कसो मागेको छ त 3 को, भनेपछि 3 को अपोजिट 4 हुन्छ, बाँकी जुन रिमेनिङ एउटा नम्बर हुन्छ नि त्यही अपोजिट साइज हुन्छ, भनेपछि 3 को अपोजिट के हो त 4। एन्सर नम्बर बी करेक्ट। बुझ्नुभयो नि, रिमेनिङ 1, यो रिमेनिङ यहाँको, यो रिमेनिङ यहाँको, र रिमेनिङ जुन छ 3 को मागेको छ 4, 4 को मागेको भए 3। बुझ्नुभयो, अब नेक्स्ट क्वेसनतिर जाउँ। फाइन्ड द अपोजिट नम्बर अफ 2 मागेको छ है त, यो क्वेश्चन त तपाईँले आफै गर्न पनि सक्नुहुन्छ, तर 3 फिगर छ, कन्फ्युज नहुनु होला। हामीले दुईवटाले कम्पेयर गर्छौँ, एउटालाई कम्पेयर गर्न मिल्दैन किनभने पछि हामीले क्वेश्चन सल्भ गरेर बताउँछौँ। गाइज त्यो लास्टको क्वेश्चन हामी यहाँ गर्छौँ एक्स, किनभने यसमा मैले धेरै स्पेस चाहिन्छ, हजुरलाई धेरै कुरा यसमा बुझाउनु छ, सो केयरफुल्ली हेर्नु होला। मलाई अपोजिट टु 2 मागिराखेको छ, ओके अपोजिट टु 2 मागिराखेको छ, यहाँ हेर्नुहोस् त। अब यसलाई गर्नुहोस्, यहाँ कुन कमन छ 6 कमन छ है त, 6 कमन छ, ल 6 मैले लेखेँ र यसलाई क्लकवाइज मैले लगेँ है त, क्लकवाइज लगेँ भने 6 पछि के आउँछ त 4 आउँछ, त्यसपछि 1 आउँछ, यहाँ पनि गर्नुहोस् 6 लेखेँ मैले यसको, अनि यसलाई क्लकवाइज लगेँ है त, भनेपछि 6 पछि के आएछ 3 आएछ अनि 5 आएछ। भनेपछि हेर्नुहोस् 1 को अपोजिट के छ 5, 4 को अपोजिट के छ 3, 6 को अपोजिट, अब तपाईँले हेर्नुहोस् यहाँ कुन नम्बर पाउनु भएन, किनभने हामीलाई त 2 चाहिएको छ र यहाँ त 2 नम्बर छँदै छैन त, यहाँ सबै नम्बर आयो तर 2 आएन, भनेपछि 2 को अपोजिट के हुन्छ त 6, सो 2 इज द अपोजिट अफ 6 है त, किनभने 1 आयो 3 आयो 4 आयो 5 आयो 6 आयो तर 2 आएको छैन, हामीलाई 2 नै सोधेको छ, र जुन नम्बर यहाँ मिसिङ हुन्छ नि, यसमा जुन नम्बर मिसिङ हुन्छ यसको नम्बर कमन त्यसैको हुन्छ है त, कमन नम्बर त्यही हुन्छ। अब गाइस तपाईँको मनमा डाउट होला कि किन हामीले यो दुइटा मात्र कम्पेयर गरौँ, किन हामीले यससँग यसरी कम्पेयर गरेनौँ र यसलाई यसलाई कम्पेयर गरेनौँ, र फर्स्ट सेकेन्ड डाउट लिन्छौँ हामीले किन यसलाई यसलाई कम्पेयर गरेनौँ त, कम्पेयर गर्नलाई मैले के भनेको छु त कम्पेयर गर्नका लागि तपाईँसँग दुइटै मध्ये एउटा कमन नम्बर हुनुपर्छ, यसमा 5 छ 3 छ 6 छ 4 1 2 छ, कुनै पनि कमन छैन, सो हामी त्यसमा यसरी यो दुइटा युज गरेर अपोजिट अफ एनी फाइन गर्न सक्छौँ, अपोजिट टु एनिथिङ नम्बर फाइन गर्नका लागि एउटा कमन नम्बर हुन्छ र त्यो कमन नम्बरलाई मानेर हामीले क्लकवाइज एन्टी क्लकवाइज घुमाउँछौँ, दुइटैले घुमाउनुहोस् है, एउटालाई क्लकवाइज घुमाउनु भने अर्कोलाई क्लकवाइज, एउटालाई एन्टी क्लकवाइज घुमाउनु भने अर्कोलाई एन्टी क्लकवाइज है त, र यसलाई यसलाई किन कम्पेयर गरेनौँ त, अब हेर्नुहोस् है त, ल मैले यो माने ल यो दुइटालाई कम्पेयर गर्छु, यो दुइटालाई गरेन मैले यो क्वेसनलाई सल्भ गर्नका लागि यो दुइटालाई मैले गर्छु, ओके यहाँ हेर्नुहोस् ल कमन कुन छ त हाम्रो 1 मैले कमन, दुइटा पनि कमन छ तर हामीले 4 मान्ने ल 4 कमन मान्यौँ है त,
फोर अनि क्लकवाइज घुमाउनुहोस् त फोर पछि वान आउँछ, वान पछि सिक्स आउँछ, अब यहाँ हेर्नुहोस् है फोर, क्लकवाइज घुमाउनुहोस् त फोर पछि टू आउँछ, टू पछि वान आउँछ। गाइज यहाँ हेर्नुभएको छ यो यसको अनुसार वान पछि वानको अपोजिट टू आयो। अपोजिट कसरी आउन सक्छ? हामीले देखेको फेसमा टू वान हेरिएछौँ, यिनीहरूको फ्रन्ट फेसमा टूको फ्रन्टमा वान छ, अपोजिट कसरी हुनसक्छ? सो ट्रिकको साथसाथ दिमाग पनि लाउनुहोस्। दिमाग लाउनुहुन्छ भने बल्ल म्याजिक हुन्छ, न त हुँदैन। किनभने हामीले दुई वान त यत्तिकै हेरेछौँ, आँखाले हेरिराखिएको छ, यिनीहरू फ्रन्ट फेस हो, जुन फेस दिएको छ त्यो फ्रन्ट फेस हो। फ्रन्ट फेसमै दुई वान छ भने अपोजिट फेसमा कसरी टू वान हुनसक्छ? सो हामी यसरी होइन, हामी यसरी जान्छौँ, ओके। र यसलाई किन कम्पेयर गरेनौँ भने कमन नम्बर छैन। हस् त गाइज, हामी नेक्स्ट भिडियोमा भेटिन्छौँ विथ न्यू कन्सेप्ट, विथ न्यू एमएटी प्रब्लम्स, विथ ट्रिक्स ट्रिप्स। तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्। सी यु नेक्स्ट भिडियो। बेस्ट अफ लक फर योर इन्ट्रान्स एक्जामिनेसन।